गुड मर्निङ, नमस्ते सबैजनालाई। अहिले चाहिँ म अब तल रेडियो खरसाङ गएको, मेरो आज भोइस टेस्ट छ अभिषेकको स्कुटीमा। अभिषेकले चाहिँ त्यहीँ पार्ट टाइम बेसिसमा काम गर्छ। गुड मर्निङ एभ्री वान। अब हाम्रो इक्जाम पनि छ 1 तारिकदेखिको चाहिँ, एडमिट लिउनु आउँदा फेरि भेटौँ ल केटा। ल त त्यसो भए अब आज तल रेडियो खरसाङ यसो हेर्नुहोस्, देखाउनु पायो भने चाहिँ, देखाउनु दिन्छ भने चाहिँ होइन। रेडियोको कम्पाउन्ड कति वर्ष बाद पाएँ त म यहाँ होला है। हजुर दा, कङ्ग्रेचुलेसन्स। अहिले चाहिँ आइपुग्यो म रेडियो कम्पाउन्ड। ल, अल इन्डिया रेडियोको परिसर त्यस्तो छ, सफा न सफा। सो म चाहिँ जाँदैछु भित्र। भोइस टेस्ट कहाँनिर हुँदै होला? ल, यहाँ चाहिँ मेरो भोइस टेस्ट हुने। अरे, भोइस टेस्ट भयो यहीँ हो? भोइस टेस्ट के गर्नुपर्छ इन्टरभ्यू? यहाँ सबैजना त्यो इन्टरभ्यू दिनको लागि चाहिँ यहाँ सबैजना बसिरहेको छ है। हो, त्यसो मलाई सपोर्ट गर्नु हो, म तिमीहरूलाई खिच्दिनँ नि। मेरो पुरानो साथीहरू पनि छ यहाँ, सँगै स्कुल पढेको साथी छ रेबिना, हामी सँगै पढेको। मेरो क्लासमेट छु। कति बजी निस्कारहरू पनि है भइदियो भने त्यो अनसिन प्यासेज सिन प्यासेज पढ्नु पर्थ्यो रहेछ, त्यो पनि पढ्यो। अब चाहिँ लाग्दैको अनसिन पनि पऱ्यो पहरी त्यो राम्रै होइन। अब दामी लेखेको रहेछ कथा, दार्जिलिङकै बारेमा लेखेको थियो। ए, दार्जिलिङकै बारेमा। अब अभिषेकलाई भेटायो भने यहाँ भनेपछि आधार कार्ड हाल्यो होला मैले है। एक प्रकारको अर्कै हुन्छ है माफलाई। म पहिला चाहिँ आएर चाहिँ अल्छी लागेर छोडेको नि त पहिला मैले यहाँ। यो अन्त पैसा अलिक बढेछ नि त फेरि योपालि चाहिँ है, उयसको सोको पर्सोको चाहिँ थियो। दार्जिलिङ खरसाङहरू त हेरिटेज उयो हो नि है, धरोहर हो नि। यो त धरोहर हो नि। जुम्ला ओ, सर्ट टोइलेट कहाँ जानु? मैले यहीँ त जानेको त्यो इन्जिनियरलाई अभियन्त भन्दो रहेछ भनेर। म र यहीँ भित्र छ त अभियन्त लेखेको छ नि त। त्यसो भए म चाहिँ फर्किन्छु अभिषेक हो। म चाहिँ अब दार्जिलिङ गएको, अभिषेक चाहिँ गयो। मैले खिच्नै पाइनँ, गाडी एकदम जाम हुन्छ भनेर चाहिँ। सो अभिषेक गयो इन्टरभ्यू भन्दा पनि त्यो हाम्रो भोइस मोड्युलेसन टेस्ट हो, राम्रै भयो। हेरौँ अब कस्तो हुन्छ के हुन्छ। को सुन, के गर्दैछौ? खराब पढ्दो रहेछ नि केटाहरू त, पढ्छ त खराब के भयो। बाइक नभए पनि मेरोमा चाहिँ हेलमेट चाहिँ नाना थरेको छ है केटा। होला प्रितामा कहाँ गयो? आउँदैन अरे, कहाँ जानुपर्छ? कति दिन बाँड्छ अरे? आज 12 बजी जानु के पनि ढाँटेको ढाँट्नु Digital admit card has been issued, so you all are requested to collect the admit card from the institution office. पताए मैले पताएलो ठिकै हो। अन्त गरी यहाँ नि फेरि एउटा आइपुग्दि मसे र मैले सेकेन्ड इम्पोर्टेन्ट के ड्यूज नीड टु बी पेड भाइ। सो आई विल डील विथ दैट
तिमी दियो मिसाले दियो त है मिसाले दियो नि ल ओ खानाहरू के गर्नु हो त्यसो भए अब लिएर खाना होइन खानाहरू तल जाउँ होला आज कहाँ उयो गरिबस्नु तल त्यो 50 को दोकान जाउँ न ल हाम्रो केटाहरूको धमाधम हल्का रिभिजन ए रिभिजन होइन नि यो त हो हाम्रो त्यो त पढायो नि है पढाइ गर्दैछ केटाहरूले मेचा एकदम कुल छ उयो उसले उसले के भन्थ्यो रिन्छ नआउँदाखेरि ऱ्याप मेचा दाजु कहाँ जाने आज हो है देऊ आज डी बोय भनिहाल्थिन् उसले होइन हौ डी बोय त तिमी त एक हो एके मेच हौ तिमी त उयो डी बोय एके हो प्रीतम हो के हामी लगाएर अब के अरे हाई नाना नमस्कार मेरो अर्ग्यानिक दोकानमा स्वागत छ तपाईँलाई कहाँ भएको बच्चाहरू रहेछ यो बच्चा होइन यसलाई टुसा भन्छ अम्बो यहाँ चाहिँ फर्सी छ है को लालु त्यही लानु आएको मेरो ब्लग हेर्दै नाना थ्याङ्क यू अम्बो थ्याङ्क यू काउन्टर चाहिँ महँगो ए काउन्टर कति छ नाना केजी कस्तो चाबी हेर गोजी गोजी बोकेर हिँडेको भोलि हाम्रो सदस्यहरू आउँछन् थुप्रै कहाँको दबाई पनि बसेर नाना थाकेर भने एक हप्ता च्यालेर आउनु तातो पानी ल्याइदिनु नि बोल्नु 7 बजे बसेको कति बजी बसेको छ त्यसो तिमीले सानसानो लैजाउँ न पुरा चल्छ नि पेनाङ्गो भन्नु म बिहान कति बजी निक्लेको 7 बजेर 15 मिनट निक्लेको घरबाट आएर दोकान नानाहरू कहाँ बस्नुहुन्छ अहिले यो फर्सी त कस्तो दामी रहेछ हौ के लामो यो चाहिँ छिटो पाक्छ नि कुन चाहिँ छिटो पाक्छ त्यो उयो राम्रो छ नि आलु है कसरी हो आधा किलो थोड़ा सा 2 पीस दीजिए ना ज्यादा दे दिया ठीक है देखिए तो आलु लग्यो हामीले टमाटर लग्यो होइन आलु कसरी भन्नुभयो नाना 40 टमाटर 30 टमाटर तिम्रो कति उसको भयो आधा केजी 40 टमाटर 60 रुपियाँ केजी भनेको 30 लसुन लजुङ फेनाङ ल के लाउनु कुन छ त्यो सानै दामी हुन्छ होला हौ दुइटा मात्रै लैजाउँ लु अल टुगेदर हाउ मच देख्यो होला नानाको चाहिँ यो छ नि त मेरो दिलदार क्या हाम्रो नाना तिमीले दिइहाल्यौ त मेरो पैसा त अन्त नाना होइन उसको धनी छ
होइन उयो गर्नु न त म तिमीलाई 50 रुपियाँ दिन्छु ल मतलब यो चाहिँ उयो डिकम्पोज भइहाल्छ डल पारेर पोलेर खान्दा पनि हुन्छ होला यो त है गए ल नाना नाना भेना गुड नाइट हाम्रो एसआरके पिटिटीआई के अरे हुन्छ नाना हवस् त आजको म यो भिडियो हाम्रो ब्लग यहीँ समाप्त गर्दछु रेडियो खरसाङमा त्यो जुन चाहिँ भोइस ओभर भनौँ अब त्यो भोइस मोड्युलेसन टेस्ट त्यो इन्टरभ्यू हो भनौँ न होइन राम्रै भएको छ मेरो होइन अन्त हाम्रो साथीहरू यता छ मेचा हो पेनङ उतापट्टि छ भात पकाइहालेँ मैले अनि मेचाले सब्जी पकाउँदैछ सो बाई बाई सबैजनालाई लभ यु अल